नमस्कार, लोकपटेष्टमा यहाँलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीका कथाहरू प्रत्येक दिन यहाँहरूलाई सुनाउने गरेका छौँ। आउनुहोस् आजको कथा प्रारम्भ गरौँ। सुरुमा स्वस्थानीको प्रार्थना। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल बभुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि। तहाँ उपरान्त डोलेहरू भन्छन्, हे महारानी, स्वर्गका अप्सराले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ। विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीका प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रोधित भई लाल लाल आँखा गरी दाराकेटी नागले फुड्कारे झैँ सुस्केर हाली मत्ताती रिसाउँदा झैँ ठुल्ठुला स्वरले गर्जी, हे पापी डोले हो, मलाई यस्तो वनमा छाडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? त्यो स्वस्थानी भनेको सुनेकी पनि छैन। कहाँ कि देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेर हो वनमा भएर पो नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौला भनी हतपाई आए कि मलाई विलम्ब गरिदियौ। अपराधीमा पनि ठुला अपराधी तिमीहरू जस्तालाई नै भन्नुपर्छ भनी बाँदर कुदे झैँ कुदेर गई डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी फालिदिन्। अब पनि यसै गरौला कि चाँडो लैजाऊ भनिन्। तब बिचारा डोलेहरू डराई डराई आँखादेखि आँसु खसाली केही भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरी सम्झी चुप लागेर डोली बकी गए। लावण्य देशका नजिक साली नाम गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले अकस्मात चन्दुवा टाँगे जस्तो गरी मेघ उठी मुसलधारा झैँ पानी बर्स्यो। ठुलो बतास आयो र चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीका प्रभावले पक्षी रूप भई कैलाश गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र रहिन्। त्यस दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहन्। माझीहरूले स्थिर भएको देखे यो के आश्चर्य भयो। यस नदीमा ग्रह आइबसे कि नाग आइबसे अथवा यज्ञमा केही उत्पाद हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ भन्ने हो कि भनी नवराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, साली नदी बगिनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ। आज आँखाले देख्यौँ, के आश्चर्य भयो। विचार गरी बक्सनुहोस् भनी बिन्ती गरे। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले भनेको वृत्तान्त बताई लोक समेत भए। साली नदी गए माझीहरूलाई भित्र कुनै जन्तु छ कि जाल हाली हेर भने अहराई बक्सियो। माझीहरूले हवस भने जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ उब्जेकी, हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्ती यस्ती चन्द्रावतीलाई देखि यो वस्तु यही हो भनी चिन्न नसकी नदीको किनारमा मिल्गाए। फेरि जलभित्र पछि अरू केही छ कि भनी खोज्न लागे, तर केही पनि पाएनन्। हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यहाँ पछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिनँ। मदेखि प्रसन्न हौ भने हातमा अर्घ लिई पारो नवरत्न समेत गरी गाईको दुध दहीले अर्घ दिई बक्सियो। राजाले अर्घ दिनासाथ साली नदी बगिन्। त्यो देखि नवराज राजाले आश्चर्य मानि लोक समेत भई दरबार फर्की बक्सियो। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मुर्छा हुने, क्षणमा क्षुधा तृष्णा लाग्ने, यस्ता तरहले महाकष्ट पाए मुडो झैँ साली नदीका किनारमा रहिरहन्। एक दिन साह्रै भोक लाग्यो, खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो।
पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा ठुलो बतासाई उडाइलग्यो। श्री सुस्तानी परमेश्वरलाई निन्दा गर्नाले शीत प्यास भोक आदिदेखि नाना दुःख सहिरहन्। तहाँ उपरान्त नवराज राजाले आयोजना गरेको बृहत भोजमा सम्पूर्ण ब्राह्मणहरूलाई निमन्त्रणा गरियो। त निमन्त्रणामा आएका ब्राह्मणहरूमध्ये नवपुरवासी कपिल गोत्रीय 2 भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यहीँबाट आउँदा चन्द्रावतीले देखिन्। तिमीहरू को हौ, कहाँ जान लाग्यो भनी सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनका निमित्त निमन्त्रित गर्नुभएको छ, भोजनमा जान आयौ भने। चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, आज 5 दिनदेखि मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए, तिमीहरूलाई पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरू भन्दछन्, हे पापिनी, हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के जानौँ कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति, ल्याउने हुने वस्तु दिए ल्याउला, ल्याउनै नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले तिमी आशा गरिरहनु भनी ब्राह्मणहरू लावण्य देश गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिए, भोजन समेत गराइ बक्सियो। भोजन गरिसकी नवराजलाई आशीर्वाद दिई सबैजना आनन्दले आफ्ना आफ्ना घर गए। ती नवपुरका कपिल गोत्रीय ब्राह्मण 2 भाइले अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आश गर्दिहो, के लगिदिउँ, मागौँ भने कसो गरी मागौँ, लोभी भन्लान् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। त्यसै गरेको गोमा राजमाताले देखिन्। तब भण्डारेलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन हो, यताउति घुमिरहेका छन्, सोध भनी आज्ञा भयो। भण्डारेले हवस भनी गई, हे ब्राह्मण हो, तपाईहरूले खाना पाउनु भएन कि अथवा सन्तोष भएन कि, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा साली नदीको तीरमा शरीरमा कुष्ठ उब्जिएकी, हात पाउ खसेकी कोही स्त्री जातिले देखि कहाँ जान्छौ भनी सोधी हामीले राजा कहाँ ब्राह्मण भोजमा जान लागेका हौँ भन्दा तपाईहरू भोजनमा जे खानेकुरा पाए पनि मलाई केही ल्याइदिनु हवस्, 5 दिनदेखि खाएकी छैन भन्थे। त्यस अर्थले यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी पर्खेका छौँ भनेर भने। सो कुरा भण्डारेले गोमा राजमाता छेउ बताए। तब गोमा राजमाताले 2 ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनी आज्ञा भयो। भण्डारेले हवस भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकी गयो। केही नपाई हे राजमाता, राखेको ठाउँमा केही छैन, के दिउँ भनी बिन्ती गरे। कुमार राजमाताले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेर्नुभयो, तिनै वस्तु केही देख्नु भएन। आफूलाई भनी पकाइराखेको भात दिइहाल भनी अराउनु भयो। भण्डारेले हवस भनी भात लिई ब्राह्मण छेउ गई भने त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकी गयो, राखेको ठाउँमा केही पाइएन। यो राजमातालाई भनी पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरूले धेरै शर्मा मानी त्यो भात लिए, दरबारदेखि गए। ब्राह्मणहरू जाने बित्तिकै राजाको सम्पूर्ण भण्डार भरपूर भयो। जहाँ जे राखिएको थियो त्यहाँ सबै थोक देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउनु भयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्यायः। हामीले सुस्तानीको कथा सुनिसकेपछि पुष्पाञ्जली गर्छौं। आउनुहोस् पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधनः सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्।